भागवत सुरु हुन्छ महात्म्य। अब नैमिषारण्यमा शौनक आदिलाई भागवत सुनाउनुहुन्छ सुतजीले। सुत गोस्वामीले उहाँले भागवत महात्म्यको कथा सुनाउनु अगाडि जसरी व्यासले भगवान श्रीकृष्ण चन्द्रको प्रणति गर्नुहुन्छ, मङ्गलाचरण गर्नुहुन्छ, त्यसै गरी व्यास वर्णित मङ्गलाचरण सँगसँगै सुतजीले पनि प्रथम वक्ता सुखदेवजीको स्तुति गान गर्नुहुन्छ। यम प्रव्रजन्तम मनुपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुष तम सर्वभूतयदयं मुनिमानतोस्मि। वन्दना गर्नुहुन्छ। द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुष। व्यास पुत्र सुखदेव जो जन्म लिने बित्तिकै जन्म एवं यज्ञोपवीतादि कुनै संस्कारै नगरी सन्यास लिने उद्देश्यले वनतिर एक्लै जाँदाखेरि पिता व्यास पुत्र मोहले ग्रसित भएर हे पुत्र हा पुत्र विलाप गर्दै पछि दौडनु भयो। त्यस बेलामा सबैमा तन्मय भएका कारण सुखदेवजीका तर्फबाट वृक्षहरूले नै हा पुत्र कसको पुत्र कसको छोरो को भनेर व्यासलाई उत्तर दिएका थिए। त्यस्ता सबैका हृदयमा विराजमान त्वम सर्वभूत हृदयम, त्यस्ता सुखजीलाई म प्रणाम गर्छु भन्दै सुतजीले आफ्ना गुरु एवं भागवतका प्रथम वक्ता श्री सुखदेवजीलाई प्रणाम गर्दै अनि कथा प्रारम्भ हुन्छ। कथाको प्रसङ्ग सुरु हुन्छ। नैमिषारण्यमा नैमिषे सुतमासीनम् अविवाद्य महामतिं कथामृतरसास्वाद कुशल शौनको ब्रवीत्। नैमिषे सुतमासीनम् अविवाद्य महामतिं कथामृतसारस्वाद कुशलम शौनको ब्रवे। शौनकले बोल्न लाग्नुभयो। भागवत कथा रसपान गर्न कुशल मानिने शौनक ऋषिले नैमिषारण्यमा बसेका सुतजीसँग प्रश्न गर्नुहुन्छ। हे सुतजी, हे सुतजी, हे गोस्वामीजी, हे प्रभु, हे भगवान, हजुर अज्ञान रूपी अन्धकार नाश गर्ने करोडौं सूर्य समान हुनुहुन्छ प्रभु। ज्ञानको तेजले ज्ञान दीपे नभास्वत, ज्ञानको दीपले उज्ज्वलित हुनुभएका प्रज्वलित हुनुभएका करोडौं कोटि सूर्य समान, जो करोडौं सूर्यका समान तेजले युक्त हुनुभएका, जसको सद्दर्शन मात्र गर्नाले त्यो माया रूपी अन्धकार विनाश भएर प्रेमा भक्ति रूपी त्यो सद्फल वाञ्छित फल प्राप्त हुन्छ। हे प्रभु, हामीहरूलाई हजुरले यी कानका लागि रसायन मानिने भगवानका अमृत स्वरूप सार गर्भित कथा सुनाउनुहोस्। र कस्तो कथा सुनाउनुहोस् भन्दा भक्ति ज्ञान एवं वैराग्य धारण गर्नाले मनुष्यको मनमा कस प्रकार विवेकको वृद्धि हुन्छ। भगवानका भक्तले कसरी संसार यो मोह मायाबाट, यो बन्धनबाट आफूलाई मुक्त गराउँदछन् भने घोर कलियुगमा आसुरी स्वभाव बढ्नाले दुराचार एवं पापाचारमा लागेर अनेकौं दुःख भोग गरिराखेका मनुष्यहरूलाई शुद्ध बनाएर भगवान श्रीकृष्णलाई प्राप्त गराउने सबैभन्दा सहज, सबैभन्दा सजिलो साधन के होला, उपाय के होला, साधनको बारेमा बताउनुहोस्। हे प्रभु, हे भगवान, त्यस्तो कुनै शाश्वत साधन बताउनुहोस् जो
प्राप्त गर्न सबैभन्दा कल्याणकारी होस्, पवित्रभन्दा पवित्र होस् र भगवान श्रीकृष्ण चन्द्रको श्रीचरणको प्राप्ति गराओस्, भगवान श्रीकृष्ण चन्द्रको प्रेमा भक्तिको प्राप्ति होस् भनेर सुतजीसँग वार्तालाप प्रश्न उत्तर प्रारम्भ हुन्छ। सुतजी, हे शौनकजी, हजुरको हृदय जो छ भगवत प्रेमले भरिएको छ, अत हजुरलाई यस्ता प्रश्नहरू आए कि यदि हजुरको हृदयमा भगवान प्रतिको प्रेम नभएर काम क्रोध लोभ मोह मत्सर्य आदि हुन्थ्यो भने त कसरी कमाउने, कसरी घर बनाउने, कसरी लुट्ने, कसरी व्यभिचार गर्ने, कसरी नशा गर्ने प्रश्न सोध्नुहुन्थ्यो। त्यो त जो जस्तासँग भेट भयो त्यस्तै नै प्रश्न हुन्छ। मेरा परम श्रद्धेय शिक्षा गुरु श्री श्रीमद् गौरकृष्ण गोस्वामी महाराज बेला बेलामा हामीलाई भन्ने गर्नुहुन्थ्यो कि रोगी से रोगी मिले करे रोग की बात। जो रोगी रोगी दुईटा भेट भयो भने के कुरा गर्छन्? औषधि उपचार रोगकै कुरा गर्छन्। ए यस्तो रोग यस्तो रोग। हजुरको डायबिटिज फास्टिङमा कति पुगेको थियो? अनि ऱ्यान्डम कति थियो नि? अनि इन्सुलिन लिनुहुन्छ कि हुन्न? ए ट्याब्लेट मात्र खानी हो? हजुरको मुटुको चाहिँ यो पल्स कति पुगेको थियो? प्रेसर कति बाई कति छ? मुनिको त ठिकै रहेछ, माथिको चाहिँ अङ्क अलि बढेछ। रोगी रोगी भेट्यो भने त्यही कुरा हो नि त नि। अनि औषधि खानुहुन्छ कि हुन्न प्रेसरको? बिहान कतिको हिँड्नुहुन्छ, दौडाउनुहुन्छ कि हुन्न? बिहान बिहान एक्सर्साइज गर्नु पर्यो नि, ट्रेडमिल ल्याएर ट्रेडमिलमा दौडाउनु पर्यो। बाहिर दौडिने वातावरण छैन। रोगी रोगी भेट भयो भने रोगी से रोगी मिले करे रोग की बात, संत से संत मिले, यदि संत संत भेट भयो भने करे हरि की बात, भगवान श्री हरि को चर्चा हुन्छ। मूर्ख से मूर्ख मिले घुसा मुकी लात, मूर्ख मूर्ख भेट भयो भने घुसा मुकी लात सुरु हुन्छ। अब यहाँ सुतजीसँग भेट कसको भयो? शौनकजीको। प्रश्न के गर्नुभयो? भगवत प्राप्तिको सबैभन्दा सहज साधना के होला? कलीमा मन्द सुमन्द यो मन्द भाग्य भएका, मन्द बुद्धि भएका, मन्द मति भएका, दुराचारी पापाचारी, दुर्वासनाले दुर्भावनाले परिपूर्ण, हृदयमा कलुषित कालकोट विष समान काम क्रोध लोभ मोह मत्सर्य भरिएका ती जीवहरूको उद्धारको उपाय के होला भगवान? अनि सुतजी के भन्नुहुन्छ? हे शौनक, हजुरको हृदयमा भगवत प्रेम छ, भगवानको प्रेमले भरिएको छ। र मैले मेरा सद्गुरुदेवबाट जो प्रसङ्ग लीला सुने, जो शास्त्रको निष्कर्ष सुने, म यो शास्त्रको निष्कर्ष वर्णन गर्छु। सम्पूर्ण शास्त्रको निष्कर्ष के छ त भन्दा आत्माको कल्याण चाहने व्यक्तिले भागवतको चिन्तन गरोस्। भागवत जन्म मृत्युको भय नाश गर्नेवाला ग्रन्थ हो। भागवत सुनेरै राजा परीक्षितको मुक्ति भयो। काल व्याल मुख ग्रास त्रास निर्णाश हे तवे, श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। काल व्याल मुख ग्रास त्रास निर्णाश हे तवे, श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। कलियुगका जीवहरूलाई पटक पटक काल रूपी सर्पको मुखमा पर्नु नपरोस् भनेर शुकदेवजीले परीक्षित नाम गरेका राजालाई सुनाएको विशेष प्रसङ्ग हो श्रीमद् भागवत। भागवत भन्दा यहाँ काल व्याल मुख ग्रास, काल रूपी सर्पको मुख ग्रास, मुखको गाँस हुनु नपरोस् भनेर काल रूपी सर्पले बार बार नडसोस् भनेर
सनिर्णा सहे तवे श्रीमद् भागवतम शास्त्रम श्रीमद् भागवत नाम गरेको शास्त्रम कलौ किरेण भाषितम भागवत भन्दा परम पवित्र एवं पाप नाश गर्ने अर्को कुनै साधन छैन। जसले पूर्व जन्म आदिमा धेरै पुण्य गरेका छन्, धेरै भजन गरेका छन्, धेरै तप गरेका छन्, धेरै यज्ञ गरेका छन्, अथवा जसको जन्म जन्मान्तरको पुण्यको उदय जब हुन्छ त्यस्ताले मात्र यो जन्ममा भागवत सुन्ने सौभाग्य प्राप्त गर्दछन्। भगवान श्री वासुदेवलाई सर्वे सर्वा हुनुहुन्छ भनेर भगवान श्री वासुदेवको लीला गुण रूपको नामको वर्णन गर्ने व्याख्या गर्ने र भगवान श्रीहरिको चिन्तन गराउने यस ग्रन्थको श्रवण गर्नका लागि बहुनाम जन्मनामन्ते बहु जन्म जन्मको ज्ञानवानमा प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। बहु जन्मको ज्ञान पुण्यको जब उदय हुन्छ वासुदेवम सर्वम इति वासुदेव नै सर्वे सर्वा हुनुहुन्छ इति स महात्मा सुदुर्लभ। यस्तो ज्ञान प्राप्त हुने यस्तो बुझ्ने यो विषय जान्ने स महात्मा सुदुर्लभ। दुर्लभ भनेकै अतिशय प्राप्य अप्राप्य भयो, प्राप्त गर्न नसकिने भयो। दुर्लभमा पनि सु इति लागेर सु दुर्लभ हुन्छ। सुदुर्लभ अति नै दुर्लभ, अति अति भन्दा पनि अति दुर्लभ हुन्छन्। त्यस्ता दुर्लभ व्यक्तिहरूलाई मात्र भगवान श्रीकृष्ण चन्द्रको यो लीला गान यशोगान गरेको जो ग्रन्थ छ श्रीमद् भागवत महापुराण रूपी ग्रन्थ प्रति स्वाभाविक बुद्धि हुन्छ। र यहाँ बताउनुहुन्छ जब शुकदेवले राजा परीक्षितलाई भागवत सुनाउन भनेर लागेको समयमा अमृतको घडा हातमा बोकेर देवताहरूले आएर हे शुकदेव हामी परीक्षितलाई अमृत पान गराएर अमरत्व प्रदान गर्दछौँ, अमर बनाइदिनेछौँ। त्यसको बदलामा यो भागवत रूपी अमलम पुराणमको श्रवण हामीलाई गराउनुहोस्। कि त्यो अमृतले त केवल अमरत्व मात्र प्राप्त हुन्छ, तर श्रीमद् भागवत रूपी यो महान जो ग्रन्थ छ यसले जीवन धन्य हुन्छ। जन्म मृत्यु जरा व्याधि आदिबाट त त्रिताप आदिबाट त दुःख आदिबाट त उन्मुक्ति प्राप्त हुन्छ नै भक्त भागवतहरू। साथ साथमा जीवनको परम लक्ष्य श्रीकृष्ण चन्द्रको परम प्रेम प्राप्त हुन्छ, श्रीकृष्ण प्रेम प्राप्त हुन्छ। जब ती देवताहरू अमृतको घडा लिएर व्यापार गर्न भएर आए शुकदेवजीसँग, शुकदेवजी विचार गर्नुहुन्छ कहाँको सिसा कहाँको मणि। सिसाले मणि साट्न मिल्दैन। भागवतको कथा सदा सर्वदाका लागि जन्म मृत्युको चक्रबाट छुटाएर मुक्ति दिने मणि हो भने स्वर्ग अमृतको सिसा समान। सिसासँग मणि साट्न खोज्ने यी देवताहरू स्वार्थी रहेछन्, व्यापारी रहेछन्। शुकदेवजीले यो भागवत रूपी ग्रन्थ तिनलाई प्रदान गर्नु भएन। तत्पश्चात पुण्य सँगै सौभाग्य पनि जब प्राप्त हुन्छ, पुण्यले त धन प्राप्त हुन्छ, कुल प्राप्त हुन्छ, नाम पद प्रतिष्ठा प्राप्त हुन्छ। तर पुण्य सँगसँगै जब सौभाग्यको उदय हुन्छ, कृपाको वर्षात हुन्छ, तब मात्र यो श्रीमद् भागवत रूपी महाग्रन्थको भगवानको लीलाको श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। पुण्यले मात्र प्राप्त हुने भए त देवताहरू त पुण्यवान हुन्, पुण्यका फलले देवलोक प्राप्त हुन्छ, दैवी लोक पुण्यका फलले प्राप्त हुन्छ। यदि पुण्यले मात्र भागवत प्राप्त हुन्थ्यो भने पहिला त देवताहरूलाई प्राप्त हुनुपर्ने, तर देवताहरूको त्यो सौभाग्य नखुलेका कारण, त्यो कृपाको वर्षा नभएका कारण भागवतमा
वैश्य वृत्ति अपनाउन खोजेका कारण भागवतलाई अन्य वस्तुसँग व्यापार गर्न खोजेका कारण देवताहरूलाई पनि भागवत प्राप्त भएन र भागवत श्रवण गरेर राजा परीक्षितले भागवत प्राप्ति गरेको प्रसङ्ग यो कुराले ब्रह्मालाई आश्चर्य लाग्यो। सत्य लोकमा एकतर्फ भागवत रूपी ग्रन्थलाई राखेर अर्कोतर्फ धर्म कर्म आदिको फल राखेर बुद्धि रूपी तराजुमा तौलाउँदाखेरि तौलमा अन्य सबै शास्त्र श्रवणको पुण्य फलभन्दा भागवत श्रवणको किञ्चित बिन्दु मात्र पनि ज्यादा भारी भयो। यो देखेर समस्त ऋषिगणहरूले तत्क्षण जीवात्मालाई मोक्ष दिने विचार गरेर सप्ताह आदि विधिद्वारा श्रवण गर्दा भागवतले भक्ति एवं मुक्ति दुवै प्राप्त गराउने भएका कारण भागवतको ऋषिहरूले ऋषि परम्परामा रहेर प्रचार प्रसार गरे।